हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमा छ मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट म तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु, स्पेशली YouTube सँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको हरेक भिडियो चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। साथीहरु आज पनि तपाईहरुमा छ एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु यदि तपाईहरु पनि युट्युबर्स हुनुहुन्छ र तपाईले चाहिँ केही महिना अथवा केही साल अगाडिदेखि युट्युबमा काम गर्दै हुनुहुन्छ तर तपाईहरुको चाहिँ भिडियोमा चाहिँ भ्यूज आउँदैन, तपाईले पनि मैले जस्तै 1-200 वटा चाहिँ 2-300 वटा भिडियो अपलोड गरिसक्नु भयो तर भ्यूज चाहिँ एकदमै कम आउँछ भने चाहिँ आज तपाईको लागि चाहिँ यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। साथीहरु सुरुदेखि अन्तिमसम्म तपाईले चाहिँ हेर्नुस्, तपाईको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईको चाहिँ भ्यूज ग्रो भएको छैन भने 100 मा 100% आज यो भिडियो पुरा हेरिसकेपछि तपाईको भ्यूज चाहिँ ग्रो हुनेछ। त्यो भन्दा पहिले मैले जल्दी भन्न गर्छु साथीहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै साथीहरु ढिलो नगरिकन लागौं आजको मुख्य विषयवस्तुतिर आइ त। वेल साथीहरु अब सिम्पली आफ्नो मोबाइल स्क्रिनमा आउनु होला तपाईहरु पनि। एक्जाम्पलको लागि मैले तपाईहरुलाई केही प्रुफ चाहिँ दिन गइरहेको छु, जस्तै कि तपाईहरुलाई चाहिँ मैले अब यहाँनेर चाहिँ मेरो युट्युबलाई क्लिक गर्छु। यहाँ मेरो युट्युबलाई क्लिक गर्ने बित्तिकै साथीहरु यहाँनेर तपाईहरुले देख्न सक्नुहुन्छ जस्तो कि मेरो प्रोफाइल देखिरहेको छ। सिम्पली मैले मेरो प्रोफाइललाई क्लिक गर्छु। अब मेरो प्रोफाइललाई क्लिक गर्ने बित्तिकै यहाँनेर चाहिँ भ्यू च्यानल छ, सिम्पली यसलाई क्लिक गर्छु। यहाँनेर क्लिक गरेपछि तपाईहरुले चाहिँ यहाँनेर भिडियोजमा क्लिक गर्छु। म भिडियोजमा क्लिक गरेपछि मैले चाहिँ तपाईहरुलाई चाहिँ पपुलरमा देखाउँछु। यहाँनेर पपुलरमा तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ जस्तै कि तपाईले हेर्नुभयो भने अहिले तत्काल भर्खर नै मैले चाहिँ भिडियो अपलोड गरेको तपाईले हेर्न सक्नुहुन्छ। जस्तै कि 1 महिना अगाडिको 31K आएर छ, 26K हैन, 22K, 23K, 19K, 16K, 12K, 9K हैन, यस्तो आइराछ, राम्रै आइराछ मेरो भ्यू चाहिँ अहिले फिलहाल। अब तपाईहरुलाई जस्तै कि मैले तपाईहरुलाई चाहिँ ओल्डेस्ट यो चाहिँ पुरानो भिडियोहरु चाहिँ मैले क्लिक गरे भने तपाईले यहाँनेर हेर्न सक्नुहुन्छ। अब 2 वर्ष अगाडिको तपाईले हेर्न सक्नुहुन्छ। यहाँनेर मेरो पनि 53 भ्यूज मात्र आएको छ, 54 भ्यूज आएको छ, 100 भ्यूज आएको छ, 56 भ्यूज आएको छ, 65 भ्यूज आएको छ। यसरी तपाईले भ्यूज हेर्नुभयो भने यहाँ भ्यूज केही छैन, 26-3 भ्यूजै छैन। तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुको लागि चाहिँ मैले लाइभ प्रुफ दिइरहेको छु। अब तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ यहाँले चाहिँ मैले टोटल चाहिँ 356 वटा चाहिँ भिडियो अपलोड गरिसकेको छु। यसमध्ये चाहिँ तपाईहरुले चाहिँ अहिले जुन सब्स्क्राइबर चाहिँ 8.52K मा चाहिँ पुगेछ, समथिङ 9.9K चाहिँ हुन लागेको छ। अब मैले काम गरेको चाहिँ लगभग 2 वर्ष भइसक्यो यो च्यानलमा। अब साथीहरु अब म तपाईहरुलाई चाहिँ प्रुफ दिन गइरहेको छु। जस्तै कि यो चाहिँ मेरो एक्सपिरियन्स थिएन र मैले जुन की युज गर्नुपर्ने त्यो की चाहिँ मैले युज गर्न जानिन, त्यही भएर मेरो भ्यूज यसरी 2 वर्ष अगाडि यसरी गयो। जब मैले चाहिँ त्यो कीहरु चाहिँ युज गर्न थाले अब तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँनेर चाहिँ 1 महिना अगाडिको चाहिँ अब तपाईले चाहिँ भिडियोहरुको भ्यूजहरु चाहिँ हेर्न सक्नुहुन्छ। अब यो मात्र नभएर मैले थम्बनेलमा देखाए अनुसार मैले तपाईहरुलाई चाहिँ मेरो सेकेन्ड च्यानलमा चाहिँ गएर देखाउँछु। अब तपाईहरुलाई चाहिँ प्रुफ दिँदै छु। अब जस्तै कि मैले तपाईहरुलाई चाहिँ यहाँनेर चाहिँ जस्तै कि मेरो माई सेकेन्ड च्यानल भनेर चाहिँ तपाईले देख्न सक्नुहुन्छ। सिम्पली यहाँ चाहिँ भर्खरै मेरो चाहिँ यो चाहिँ लगभग मेरो खोलेको चाहिँ 2 वर्ष अगाडि यो च्यानल, तर यो च्यानलमा मैले चाहिँ रेगुलर काम गर्न थालेको भनेको 1 महिना समथिङ भइराछ। तपाईहरुलाई चाहिँ यहाँनेर क्लिक गरेर देखाउँछु। अब जस्तै कि यहाँनेर क्लिक गरेर देखाउँछु। अब साथीहरु तपाईहरुको छेउमा चाहिँ म भिडियोजमा क्लिक गर्छु। भिडियोजमा क्लिक गरेपछि तपाईहरुले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु जस्तै कि 1 महिना अगाडि चाहिँ मैले अपलोड गरेको भिडियो 1 महिना अगाडि मात्रैदेखि मैले काम गर्न थालेको छु। 1 महिना अगाडि अपलोड गरेको भिडियो तपाईले हेर्न सक्नुहुन्छ पपुलरमा। तपाईले चाहिँ 64K देख्दै हुनुहुन्छ। मेरो सब्स्क्राइबर कति छ भन्दाखेरि 2.1K मात्रै छ है सब्स्क्राइबर। यो सब्स्क्राइबर भनेको मैले भिडियो जब अपलोड गर्न थाले यो ट्रिक मैले चाहिँ अपनाए, जुन की चाहिँ मैले अन गरे त्यसपछि चाहिँ मैले भ्यूज यसरी पाउन थाले। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनेर कुनै पनि यस्तो भ्यूज छैन कि जुन चाहिँ 1K भन्दा कम भ्यूजै छैन यहाँ। अब तपाईहरुले चाहिँ यहाँनेर लाइभ प्रुफ सजिलैसँग हेर्न सक्नुहुन्छ साथीहरु है। तपाईहरुले चाहिँ मजाले यहाँनेर चाहिँ लाइभ प्रुफ देख्न सक्नुहुन्छ। 1K भन्दा कुनै पनि कम भ्यूज चाहिँ छैन यो च्यानलमा। किन छैन भन्दाखेरि चाहिँ मैले जुन चाहिँ हामीले गर्नुपर्ने की वाइटी स्टुडियोमा जुन की चाहिँ हामीले चाहिँ कसरी अन गर्ने त्यो काम चाहिँ मैले गरे। अब म तपाईहरुलाई चाहिँ यहाँनेर चाहिँ 2टा ट्रिक चाहिँ दिनेछु। त्यो ट्रिक चाहिँ तपाईले चाहिँ 2टा अपनाउनु पर्ने छ। त्यही भएर चाहिँ तपाईले चाहिँ सुरुदेखि भिडियो अन्तिमसम्म हेर्नु होला। यदि तपाईले फेरि एउटा मात्र ट्रिक अपनाउनु खोज्नुभयो भने तपाईले समस्या आउन सक्छ। त्यही भएर चाहिँ तपाईले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्छ। तपाईले चाहिँ फर्स्टमा पहिलो की र अन्तिममा फेरि इम्पोर्टेन्ट सबैभन्दा इम्पोर्टेन्ट चाहिँ लास्टमा म तपाईहरुलाई चाहिँ भन्ने छु। त्यही भएर भिडियोमा तपाईले चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। अब जस्तै कि मैले चाहिँ यसलाई चाहिँ छोड्दिए। अब जस्तै क्रोममा जान्छु साथीहरु। क्रोममा गएपछि तपाईहरुले चाहिँ आफ्नो जस्तै कि मानिलिउँ आफ्नो च्यानललाई चाहिँ खोल्नु होला।
आफ्नो च्यानललाई युट्युबमा क्रोमबाट चाहिँ युट्युबमा खोल्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँनिर भ्यू च्यानलमा जानुहोस् है। भ्यू च्यानललाई चाहिँ क्लिक गर्नुहोस्। भ्यू च्यानललाई क्लिक गर्नुहोस्। भ्यू च्यानललाई क्लिक गरेपछि तपाईँले चाहिँ यहाँनिर एउटा कस्टमाइज च्यानल भन्ने चाहिँ अप्सन पाउनुहुन्छ। सिम्पली यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि हैन अब तपाईँले चाहिँ वेट गर्नुहोस्। अब साथीहरु यो चाहिँ हाम्रो चाहिँ खुलिसकेको छ। अब सिम्पली तपाईले चाहिँ यहाँनेरि देब्रे साइडमा सबैभन्दा मुनि एउटा सेटिङ भन्ने चाहिँ अप्सन देख्नुहुन्छ। सेटिङको अप्सन देख्नुहुन्छ। सिम्पली यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि साथीहरु तपाईले चाहिँ यस्तो खालको इन्टरफेस पाउनुहुन्छ। अरु ठाउँमा नगइकन तपाईले चाहिँ सिम्पली यहाँनेर च्यानललाई क्लिक गर्नुहोस्। च्यानललाई क्लिक गरिसकेपछि यहाँनेर तपाईले चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईको चाहिँ यहाँनेर किवर्ड भन्ने देख्दै हुनुहुन्छ साथीहरु। अब किवर्ड भनेर देख्दै हुनुहुन्छ। तपाईले चाहिँ अब तपाईको किवर्डमा चाहिँ तपाईले चाहिँ अब के हाल्नुपर्छ, जस्तो कि मैले चाहिँ मेरो च्यानलको नाम हालेको छु 2-3 वटा चाहिँ। त्यसपछि मैले कस्तो भिडियो बनाउँछु त्यो सम्बन्धी चाहिँ मैले हालेको छु। सबैभन्दा धेरै भिडियो चाहिँ के सम्बन्धी बनाउँछु म त्यो मैले हालेको छु। अब त्यसपछि चाहिँ तपाईले चाहिँ यहाँनेर चाहिँ अब किवर्ड चाहिँ तपाईले चाहिँ अब के अपनाउनु पर्छ भन्ने कुरा चाहिँ म यहाँनेर सिकाउँदै छु है। अब जस्तै कि तपाईले चाहिँ यहाँनेर चाहिँ के किवर्ड अपनाउनु पर्छ भन्दाखेरि चाहिँ जस्तै कि मानिलिउँ यहाँनेर अब तपाईले चाहिँ अरुको जस्तै कसको जस्तो भिडियो बनाउनुहुन्छ सबैभन्दा ठुलठुलो तपाईले चाहिँ टार्गेट गर्नुपर्छ ठुलठुलो च्यानलहरुलाई। अब जस्तै कि तपाईले चाहिँ अब उसकै जस्तो तपाईले चाहिँ त्यही टेक्निकलै भिडियो बनाउनुहुन्छ भने जस्तै कि मैले यहाँनेरि है अब तपाईले चाहिँ कसलाई फलो गर्नुहुन्छ, जस्तै कि टेक्निकल अब यहाँनेर चाहिँ है अब टेक्निकल भ्यूज। टेक्निकल भ्यूज भनेको पनि एकदमै यो चाहिँ युट्युबको नम्बर 1 च्यानल हो। त्यही भएर चाहिँ तपाईले चाहिँ यस्तै खालको भिडियो बनाउनुहुन्छ भने यो तपाईले चाहिँ यसरी चाहिँ यहाँनेर चाहिँ अपडेट गर्नुस् यस्तो खालको चाहिँ एउटा की लाएर। अब जस्तै कि तपाईले चाहिँ अर्को कसको जस्तो भिडियो बनाउनुहुन्छ अब त्यस्तै मैले चाहिँ जस्तै कि टेक्नो केडी भनेर चाहिँ अब यहाँनेर हाल्दिन्छु। यसरी तपाईले चाहिँ हाल्दिनुस्। अब तपाईले चाहिँ अर्को पनि ठुलो युट्युबर्सलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले चाहिँ यहाँनेर फेरि मैले जस्तै कि अनिक कम्प्युटर भनेर चाहिँ अब मैले चाहिँ अनिक कम्प्युटर भनेर पनि हाल्दिन्छु। अब जस्तै कि अरु तपाईले चाहिँ कसलाई चाहिँ तपाईले चाहिँ फलो गर्नुहुन्छ त्यो कुरा चाहिँ तपाईले याद गर्नु होला हैन। अब त्यसपछि तपाईले चाहिँ यहाँनेर चाहिँ 2-4 वटा यस्तै खालको चाहिँ कीहरु हाल्नुस्। जस्तै कि तपाईले चाहिँ उनीहरुकै जस्तो भिडियो बनाउनुहुन्छ भनेपछि कहीं न कहीं गएर चाहिँ तपाईको चाहिँ उनीहरुको भ्युअर्स पनि अब तपाईकोमा तानिन्छ। किनकि तपाईले अब सेम उनीहरुकै जस्तो भिडियो बनाउनुहुन्छ भनेपछि कुन क्याटेगोरी बनाउनुहुन्छ त्यो कुरा याद गर्नुस्। फेरि तपाईले चाहिँ जस्तै कि टेक्निकल भिडियो बनाउँदै हुन्छ यहाँ चाहिँ तपाईले चाहिँ लाउनु पर्ने की चाहिँ फेरि तपाईले चाहिँ जस्तै किचन सम्बन्धीको चाहिँ किचन सम्बन्धी जसले भिडियो बनाउँदैछ उनीहरुको चाहिँ तपाईले के हाल्नुभयो भने किनकि किचन सम्बन्धीको मान्छेले टेक्निकल त हेर्दैन। यो कुरा तपाईले याद राख्नुस्। त्यही भएर तपाईले टेक्निकल बनाउनुहुन्छ भने ठुलो को चाहिँ युट्युबर्स छन् त टेक्निकलको उनीहरुलाई तपाईले टार्गेट गर्नुपर्ने हुन्छ। अब जस्तै कि तपाईले चाहिँ किचन सम्बन्धी भिडियो बनाउनुहुन्छ भने किचन सम्बन्धी चाहिँ किचनको चाहिँ सबैभन्दा टपमा चाहिँ कसले चाहिँ च्यानल कसको ग्रो भएको छ उनीहरुलाई तपाईले फलो गर्नुस्। तपाईले भ्लग बनाउनुहुन्छ भने सबैभन्दा टपमा कसको चाहिँ युट्युब च्यानल ग्रो भएको छ उनीहरुलाई चाहिँ तपाईले फलो गर्नुस्। यो कुरा चाहिँ तपाईले चाहिँ याद गर्नुस्। अब जस्तै कि यो काम मात्र फेरि गरेर चाहिँ तपाईको काम सक्यो भने नसोच्नुस्। अब म तपाईहरुलाई वाइटी स्टुडियोमा यो भन्दा एकदमै इम्पोर्टेन्ट झन् बताउने छु। यदि तपाईले यो काम मात्र फेरि यहाँ गर्नु भयो भने तपाईलाई भोलि गएर समस्या आउन सक्छ। त्यही भएर चाहिँ अब तपाईले चाहिँ यसलाई सिम्पली सेभ गरिदिनुस्। यसरी सेभ गरिसकेपछि अब चाहिँ सिम्पली तपाई चाहिँ वाइटी स्टुडियोमा जानु होला है। जस्तै कि वाइटी स्टुडियोमा तपाईले चाहिँ गएर चाहिँ काम गर्नुपर्ने हुन्छ। अब म तपाईहरुलाई चाहिँ देखाउने छु वाइटी स्टुडियोमा चाहिँ के काम गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ यहाँनेर चाहिँ सिम्पली देखाउँछु। अब जस्तै कि मानिलिउँ अब मानिलिउँ यहाँ चाहिँ मेरो भिडियो छ हैन। मानिलिउँ यहाँनेर म मेरो भिडियो कन्टेन्टमा जान्छु। अब जस्तै कि मेरो भिडियो कन्टेन्टमा जाने बित्तिकै तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै कि मानिलिउँ है यहाँ चाहिँ अब मेरो भिडियो कुनै पनि भिडियोहरु चाहिँ अब कुनै पनि एउटा भिडियो तपाईहरुको माझमा चाहिँ उठाएर यही भिडियो मानिलिउँ एउटा भिडियो चाहिँ मैले तपाईहरुको माझमा ल्याउँछु। जस्तो कि ल्याएर चाहिँ तपाईहरुले चाहिँ यहाँ पेन्सिल आइकन देख्दै हुनुहुन्छ। सिम्पली चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि तपाईहरुलाई चाहिँ यहाँनेर जुन ट्रिक चाहिँ अब बनाउनु पर्ने छ वाइटी स्टुडियोको की चाहिँ त्यो तपाईले चाहिँ पहिलो काम चाहिँ त्यहाँ गर्नुस्। त्यसपछि दोस्रो काम यहाँ गर्नुस्। त्यसपछि तपाईको भ्युज चाहिँ 100% तपाईको भिडियो भाइरल हुन्छ। अब जस्तै कि डिस्क्रिप्सनमा जान्छु। अब तपाईले चाहिँ डिस्क्रिप्सनमा गइसकेपछि तपाईले चाहिँ अब जस्तै कि ह्याशट्यागमा चाहिँ तपाईले के ह्याशट्याग लाउनुहुन्छ त्यसपछि चाहिँ तपाईले चाहिँ अब चाहिँ कसलाई तपाईले फलो गर्नुहुन्छ। ह्याशट्याग मैले यहाँ देख्न सक्नुहुन्छ टेक्निकल भ्यू लाएको छु। ह्याशट्याग सुजन ढकाल, ह्याशट्याग टेक्नो केडी, ह्याशट्याग अनिक कम्प्युटर, ह्याशट्याग एलिस राई। यसरी चाहिँ मैले चाहिँ यहाँनेर चाहिँ एकलाई चाहिँ मैले ठुलठुला युट्युबर्सहरुलाई चाहिँ यहाँबाट ह्याशट्याग गरेर लागेको छु ताकि के हुन्छ भन्दाखेरि चाहिँ अब यति मैले गरिदिसकेपछि उनीहरुको भ्युअर्स सम्बन्धी भ्युअर्ससँग चाहिँ मेरो भिडियो पनि
कहीँ न कहीँ चाहिँ लिङ्क हुन्छ। त्यसपछि मेरो भिडियोले चाहिँ उनीहरूको भ्युवर्सलाई पनि तान्नेछ। अब जस्तै कि टेक्निकल भ्युजले पनि अब मेरै जस्तो भिडियो बनाउँछ तर कस्तो भने उनले चाहिँ पर्फेक्ट तरिकाले बनाउँछ भनेपछि उसकोमा धेरै छन् भनेपछि कहीँ न कहीँ 1-2 गरेर चाहिँ मेरो पनि अलिअलि गर्दै, किनकि मैले त्यस्तै भिडियो बनाउँछु अनि मेरो पनि अलिअलि गर्दै तानिन्छन्, आउँछ। यो कुरो चाहिँ 100%। कतिपयले चाहिँ भन्छ यस्तो खालको चाहिँ अब भिडियोमा किवर्डमा यस्तो खालको चाहिँ नहाल्नु समस्या आउन सक्छ भन्ने कुरा चाहिँ मान्छेहरूले चाहिँ तपाईलाई भनि पनि राखेको हुन्छ। तर अहिलेसम्म मैले यो युज गर्नु थालेको चाहिँ धेरै भएको छैन। मैले युज गरेको छु र मेरो भिडियोहरू चाहिँ भाइरल भइरहेको छ तपाईहरुकै अगाडि हैन। अहिलेसम्म मेरो चाहिँ कुनै पनि समस्या आएको छैन र पक्कै पनि तपाईहरुलाई पनि समस्या आउने छैन। तपाईहरु ढुक्क भएर चाहिँ यसरी चाहिँ ट्रिक अपनाएर चाहिँ वाइटी स्टुडियो र तपाईले चाहिँ क्रोममा गएर चाहिँ आफ्नो युट्युब सेटिङमा गएर यो काम गर्नुस्। तपाईको भिडियो चाहिँ 100 मा 100% भोलिदेखि तपाईले चाहिँ यो तरिकाले चाहिँ काम गर्न थाल्नुस्। तपाईको भिडियो चाहिँ कहीं न कहीं गएर भाइरल हुनेछ। वेल साथीहरु, भिडियो तपाईहरुलाई चाहिँ के कस्तो लाग्यो? भिडियो लामो भइसक्यो, तपाईहरुले के कति बुझ्नु भयो जस्तो मलाई कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।